हेलो एभ्रीवान, वेलकम टु माई ब्लग। सो आज चाहिँ यहाँ फिबी चाहिँ खाँदैछ, मुरै खाँदैछ र के बनाउँदैछ। उसको हातमा एउटा आँटा र के छ र यहाँ बोजु बसिरहेछ। फिबी गुड छ, फिबी अलिकति फ्रेस हुँदैछ, होइन फिबी? होइन फिबी, फिबी गुड गर्ल हो। अलिअलि मात्रै मुरै खाँदैछ फिबी चाहिँ। र आज हाम्रो घरमा एउटा नयाँ अब जो त कहिले पनि खाएको छुइनँ मैले, त्यो चाहिँ पाक्दैछ। यो चाहिँ हेर्नुहोस् तपाईँहरू, यो के बनाएको भाउजू तपाईँले? मैले बार्ने धानको चामलको पिठो लाग्यो, त्यो चाहिँ अब भात्छु। हेर्नु न, हातले पो रोटी बनाउँदो रहेछ। यो चाहिँ एक्चुअली चामलको पिठो चाहिँ यस्तो पाराले गुनेको छ कि एज इफ अब यो चाहिँ उयो लाग्दछ, आँटाहरू गुनेको जस्तो लाग्छ। तर यो रोटी पनि हातले बनाउँदो रहेछ। यो चाहिँ कहाँबाट उयो सिके तपाईँले चाहिँ? हातले गरेको? गोलो गोलो मेरो तेल चाहिँ यहाँ खरिसक्यो, चिम्नी अन गर्नु। खुलिन्छ मैले बौरी हातले गर्दैछु। तेल बेसी खरियो र म त अस्तिबाट चाहिँ पुरा गरम लाग्नु थाल्यो 26 जनवरीबाट चाहिँ। अहिले त समरै जस्तो लाग्छ, म त स्वेटरै लगाउँदिनँ, आजसम्म स्वेटर लगाउनु छोडिदिएको छु। अब यही पकाउँदै गरौँ, आज खाना चाहिँ यही हुन्छ हाम्रो खाजा चाहिँ। गोल गोल भुँडी के मजा रे, चामलको पिठो पनि कस्तो मजाले डो जस्तो भयो। सन्जु त रेडी भएर आइसक्यो। चामलको पिठो कस्तो मजाले फुलकोपीको सब्जी। सन्जु पनि अब अफिस निकै दिनपछि डेली ब्लग चाहिँ अब यस्तो गर्दैछु, घरको घरेलु ब्लग चाहिँ। बाई बाई। छोरीको डान्स हुन्छ, डान्स अलिकति निकै फ्रेस भएको छ हिजोको भन्दा। यहाँ चाहिँ मोटर पत्लु हेर्दैछ नि त। हेलो, अहिले चाहिँ अब सुतेर उठेर ट्युसन ट्युसन पढाइसकेँ। अहिले चाहिँ एकछिन जाने फिबीको ट्युसनमा। एक्चुली फिबीको ट्युसन चाहिँ यो जुन ट्युसन पढाउँथेँ पहिला मैले, त्यो ट्युसन त्यो बहिनीलाई चाहिँ म फिस दिनु जाने। अनि अलिक माइबी यो ट्युसन चाहिँ अहिले मैले छोडाउने भनेको चाहिँ, किनभने अलिक ट्युसन टाढो छ, अब लानु ल्याउनु र मेरो र सन्जुको
ट्युसन पढाउने टाइम र फेबीको पढ्ने टाइम एउटै हुँदैछ नि त, त्यही लागि मिलेको छैन भनेर चाहिँ माइट बी छेउमै यो गर्छु। त्यो बहिनीलाई भनेर आउनु पऱ्यो, निकै दिन भयो फेबी गएको छैन ट्युसन पढ्नु। ए सन्जुले मिलाउँदैछ पैसा रुपियाँहरू के गर्छ। लु सन्जु हिँड्नु, स्यालेरी आउनु मात्रै पर्छ, सुई उडिहाल्छ। कछुवाको स्पिडमा आउँछ, खडाको स्पिडमा चाहिँ जान्छ। ए अहिले एकछिन म जाँदैछु। लु अहिले चाहिँ हामीले मामा घर पनि आएको, एकछिन मामाहरूलाई भेटेँ, मामा त भेटिनँ, मनिषलाई मात्रै भेटेँ। हामी चाहिँ गएको माइजूको घर, अँधेरो नअधेरो भइरहेछ पुरा। फिबी त्यसो मुखमा हाल्नु हुँदैन, फिबी त कस्तो गुड पो छ त हाम्रो फिबी। भोलिबाट ट्युसन जानु ल, किन किन डर लाग्छ, पढ्नु जानुपर्छ त। फिबीले सक्छ त पढ्नु, कस्तो राम्रो पढ्छ। फिबीले एबिसिडी लेख्छ। फिबी फिबी भोलि स्कुल ल, भोलि स्कुल जानुपर्छ ल। किन किन डर लाग्छ, कोसँग डर लाग्छ, कुन चाहिँ म्यामसँग? म्यामले त कस्तो माया गर्छ फिबीलाई। के खेल्ने खेल्ने फिबीले चाहिँ अब मम्मासँग खेल्ने अरे। लु के खेल्ने अरे, लु हामी हामी खेल्नुपर्छ। ऊ आऊ लु, स्टोन स्टोन, पहिला स्टोन पेपर सिजर खेलेन, स्टोन पेपर सिजर, स्टोन पेपर सिजर, स्टोन फिबी सक्छ त। फिबीले स्टोन पेपर सिक्छ, उसले सिकेर आएको छ अहिले। बाजे घर अहिले जान्छ फिबी। फिबीको चाहिँ जुत्ता कि अस्ति किन्दाखेरि हेर्नु न, चप्पल चाहिँ सानो भयो। त्यो मान्छे आउँछ कि भनेर, अरू कोही त छैन त्यो नानी, त्यत्रो नापको कोही नानी छ तपाईँको त्यहाँ? अँ दिइहाल्नु न, दिइहाल्नु त। यतापट्टिको त्यो नानीहरू कत्रो छ, त्यो नानीलाई हुन्छ कि? अँ दिन्छ भने दिइहाल्नु न त्यो। अपि अब पुस्ने अरे, हटाऊ अरे आमा, हटाऊ अरे बोजूको कपलाई। अब अलिक ज्वरो जाती हुँदैछ त, अब उसको पुरा फिबीको सन्जु हेर्नु है, फिबीले फेरि पानी खेलाउँदैछ है। उहाँ टेबलहरू पुज्दैछ, सबै गर्दैछ। ऊ अहिले त्यो पुस्नु पो गर्छ। होइन यहीँबाट किनेको त, नानीले मापेन नि त चप्पल, त्यही लागि फेरि चेन्ज गर्यो नि त। यो कलर राम्रो लाग्यो नि त, बरु यो साटिदिनु न ल, त्यो ए साटिदिनु अरे, त्यो नानीलाई दिइहाल्नु न। छ होला होइन त्यो नानी, ए उयोलाई हुन्छ होला, धाई बोजूको नातिनीलाई। सानो छ नि त त्यो नानी पनि, होइन लगेर जानुहोस् न तपाईँ, होइन त्यहाँ जसको नानीको हुन्छ त्यो लगाइदिनु न खुट्टामा। फिबी सन्जु अब फिबी भोलिबाट न्यू मिसकोमा जान्छ होइन, जान्छ नि, पापा डर लाग्छ, पापाको जुङ्गाले डर लाग्छ होला नि, पापाले जुङ्गाको डर लाग्छ होला। एकछिन अब बाहिर गएको, बाहिरभन्दा नानीको होमियोपेथी दबाई किन्नु गएको, सकिनु आँटेको छ भनेर, यिनी मात्रै छ, भोलि चाहिन्छ। निकै राम्रो भइसक्यो, हल्का खोकी मात्रै छ अहिले त, दबाई चाहिँ ल्याइहाल्नु पर्ने रहेछ भनेर दबाई पनि लिएँ यहाँ दोकानबाट लिएको दबाई फिबीको, अहिले निकै खालिएछ भनेर छिटो छिटो भइहाल्यो। सन्जु चाहिँ यता बाइक निकाल्नु गइरहेछ, पर्खिरहेको छु दबाई लिएर, यस्तो कानमा हावा आउँदैछ भनेर चाहिँ यसरी फेरिरहेको छु। अब घरतिर
भर्खर आमा बाबाहरूलाई पनि भेटेँ, भेट्नु भन्दाखेरि उनीहरूसँग क्रस भए यो कस्तो झन्डै चलाइदिएको म बसेकै छुइनँ। भो बाहिर त कस्तो जाडो रहेछ, बाइकमा आएको हावा त कस्तो कान्नेमा उयो भाउ, त्यसै स्वे सिम्पल यो स्वेटर मात्रै लगाएर गएको, जाडो लाग्यो नि हौ, ज्याकेट लगाएर गएको भयो त्यस्तो भएको। म त अब जाडो कमै भन्दा चाहिँ ज्याकेट हुन्छ पनि निकै अब धुँदै मैले हालिदिएछु, अब सबै थन्को लगाउने भनेर सोच्दै चाहिँ अब त फेरि जस्तो आजको वेदर त पुरा ड्याम थियो, अब हेरौँ भोलि कस्तो वेदर हुने रहेछ। आज चाहिँ हाम्रो घरमा पाक्ने रहेछ पुरी र बन्दाकोपी सब्जी। हिमी पुरी खाने, हिमी पुरी खान्छौ, पुरी खान्छ। यहाँ चाहिँ पुरी बन्दाकोपीको सब्जी आज। मेरो त खानापिना भइसक्यो, फिफीको पनि भयो, भाउजूको पनि भयो, भाडा मोल पानी पनि भइसक्यो, अब सन्जुको मात्रै खानु बाँकी छ, त्यसपछि अब सुतेर उठ्छु हामीले। डब्बा जाँदैछ फिफी, आऊ।